नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। स्वास्थ्य सेवा सर्वसुलभ र सहज हुनुपर्छ, यो नागरिकलाई संविधान प्रदत्त हक र अधिकार हो। तर नेपालमा स्वास्थ्य सेवाका नाममा मनपरी शुल्क लिने र उपचारका लागि आएका बिरामीसँग चर्को औषध उपचारको शुल्क असुली गरिन्छ। निजी अस्पतालबाट पीडित भएका बिरामीहरू धेरै भेटिन्छन्। अझ अहिले देशभर डेङ्गुको प्रकोप बढेको बेला निजी अस्पतालले चर्को उपचार र परीक्षण शुल्क लिएर बिरामीलाई सताइरहेको छ। तर यो मामलामा निजी अस्पताल मात्र समावेश छैन, सरकारी अस्पतालले समेत डेङ्गु परीक्षणको चर्को शुल्क असुल्दै आएको छ। र यही बेला डेङ्गुको उपचारमा उपयोगी सामान्य औषधि सिटामोलको समेत बजारमा अभाव चुलिएको छ। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। ज्वरोका बिरामी बढेसँगै बजारमा सिटामोलको अभाव। सिटामोल किन्न पुगेका बिरामी रित्तो हात फर्कन बाध्य। डेङ्गु परीक्षण शुल्कमा अस्पतालहरूको मनपरी। पछिल्लो केही साता यता काठमाडौँ उपत्यकामा टाउको दुख्ने, ज्वरो आउने जस्ता लक्षण भएका बिरामीहरूको संख्या निकै बढेको छ। अस्पतालमा भर्ना हुने र घरमै औषधिको प्रयोग गर्नेको संख्या पनि उस्तै छ। तर ज्वरो आउँदा धेरै जसो प्रयोगमा आउने तथा सर्वसुलभ जताततै पाइने सामान्य औषधि सिटामोल अहिले बजारमा अभाव छ। बजारमा सिटामोलको अभाव हुँदा बिरामीहरू थप समस्यामा परेका छन्। मर्का पर्या छ, सर्वसाधारणलाई सिटामोलको मर्का पर्छ। सिटामोल पनि नपाउनु, अब त्योभन्दा मर्का के पर्छ भन्नु न होइन। अनि त्यसको चाहिँ सब्स्टिट्युटमा व्यक्तिले चाहिँ फ्याक्सन खाइरहेको छ, मैले पनि किनेँ अहिले। तर यो यो चाहिँ डेङ्गुको लागि यो डेन्जर हो, फ्याक्सन खानु हुँदैन, फेरि पनि जिउ दुख्छ। तर सिटामोलको बजारमा अभाव छ, त्यो राज्यले आपूर्ति व्यवस्था गर्नुपर्छ। त्यो जनतालाई चाहिँ एउटा सिटामोल पनि नपाउनु योभन्दा दुर्भाग्य के भन्छ भन्नुहोस् त। त्यही छ बजारको अवस्था चाहिँ। सामान्य अवस्थामा भन्दा डेङ्गुका बिरामी बढेसँगै अहिले बजारमा सिटामोलको माग दोब्बरले बढेको छ। तर औषधि कम्पनीहरूले माग अनुसारको उत्पादन क्षमता बढाउन नसक्दा यसको अभाव चुलिएको हो, जसका कारण उपत्यकामा औषधि पसलेहरू सिटामोल किन्न आउने बिरामीलाई रित्तो हात फर्काउन बाध्य छन्। प्यारासिटामोलहरू प्रशस्त रूपमा अभाव छ हेर्नु। पेसेन्टहरू, फिभरका बिरामीहरू एकदमै बढेको अवस्थामा अब हामीलाई सिटामल पाइरहेका छैनौँ, प्रोडक्सन पनि कमै भएको भन्ने जानकारी छ। प्यारासिटामोल अभाव त एकदम मार्केटमा अभाव छ अहिले, भाइरल ज्वरो अनि डेङ्गु, त्यसले गर्दा त्यहाँ माथि नै अब कम्पनीहरूको अलिक कम कम निकालेकोले अभाव एकदम छ। जति पेसेन्टलाई खोजे अनुसार दिन पाएको चाहिँ छैन। रेट मिलानको कुरो नै भइरहेछ होइन, अब धेरै वर्ष भयो प्राइस कन्ट्रोलमा परेको, अब प्राइस बढे मोलिक्युल्सको रेट बढिसक्यो भनेर कम निकालेको भन्ने कुरो पनि छ। अब त्यहाँ पछि भाइरल ज्वरो, डेङ्गु, अब अहिले भाइरल फ्लूको कारणले गर्दा नि अलि माग बढी भएर नि अलिकता बढी भएको होला। त्यही नै उपत्यकामा धेरै जसो फार्मेसीमा सिटामोलको अभाव भइरहेको भए पनि सरकारी निकाय भने यसलाई मान्न तयार छैन। औषधि उत्पादक कम्पनीहरूले उत्पादन गरिरहेको तर बजारमा 81 माग बढेपछि अभाव जस्तो देखिएको औषधि व्यवस्था विभागको भनाइ छ। विभागले उत्पादक कम्पनीलाई उत्पादन क्षमता बढाउन निर्देशन दिनुका साथै अनुगमनको दायरा समेत बढाएको जनाएको छ। उत्पादनहरू चाहिँ उहाँ नियमित जति बनाउनुहुन्छ त्यो बनाइ नै राख्नु भएको छ, तर अब चाहिँ अलिकति माग अहिले बढी भएको र चाहिँ अब चाहिँ यस्तै पत्र पत्रिकामा चाहिँ फेरि प्यारासिटामोल सहज नभएको भन्ने खबरले गर्दा पनि उपभोक्ताले किनेर घरमा पनि राख्ने गरेका चाहिँ हुनसक्छ। त्यसकारण अब पछिल्लो समय चाहिँ हामीले त्यो गरिसकेपछि उहाँहरूलाई पनि एउटा चाहिँ निर्देशन पनि हामीले दिएको छौँ, तपाईँहरूले चाहिँ उत्पादन वितरणको चाहिँ सन्तुलन चाहिँ मिलाउनु पऱ्यो र चाहिँ छ भने चाहिँ तपाईँहरूको चाहिँ अलिक बढी चाहिँ ब्याचहरू बनाएर चाहिँ विशेष गरी अरू ठाउँमा भन्दा पनि काठमाडौँमा अलिकति चाहिँ अभाव भएको जस्तो चाहिँ देखिन्छ। भदौको अन्तसम्ममा उहाँहरूसँग चाहिँ 10,650 केजी चाहिँ प्यारासिटामोल मौजात रहेको देखियो। भन्नुको अर्थ प्यारासिटामोलको कच्चा पदार्थ अभाव चाहिँ छैन, त्यसकारण हामीले अलिकति चाहिँ बढी बनाउनुहोस् भनेका छौँ। विशेष गरी वाणिज्यसँग पनि हाम्रो संयुक्त टोली छ र त्यसको चाहिँ एउटा उद्देश्य भनेको प्यारासिटामोलको चाहिँ
उपलब्धता संबंधी पनि अनुगमन हो त्यसकारण त्यो पनि हामीले यसमा चाहिँ आजबाट सूचनाहरु संकलन गर्दै गइरहेका छौं कुनै कुनै फार्मेसीमा चाहिँ नभएको पनि हामीले देख्यौं हैन कुनै फार्मेसीमा भएको तर चाहिँ थोरै मात्रामा भएको त्यसकारण धेरै चाहिँ वितरण नगर्नु भनेर पनि हामीले भनेका छौं प्रदेश स्तरीय चाहिँ आपूर्ति केन्द्र र चाहिँ विभागमा गरेर करिब करिब चाहिँ 47 लाख जस्तो पारासिटामोल हामीसँग मौजा आधारित छ भनेपछि हामीले अलिकति वितरण मिलायो भने पारासिटामोल हामीका अभाव छैन चाहिँ हामीसँग चाहिँ सहजै त्यसलाई चाहिँ यो अभावलाई चाहिँ टार्न सकिन्छ सरकारी तथा निजी उत्पादक कम्पनीहरूले गएको 3 महिनामा मात्रै 1,36,00,000 ट्याब्लेट सिटामोल उत्पादन गर्ने गरेका छन् तर बजारमा 10,00,000 चक्कीको माग रहेको औषधि व्यवस्था विभागको भनाइ छ तर यसरी बजारमा सिटामोल अभाव भइरहँदा समेत सरकार गम्भीर छैन सरकारको व्यवस्था केवल सिटामोल अभावमा मात्र देखिएको छैन डेङ्गु रोगको परीक्षण शुल्क तोक्न समेत सरकारले आलटाल गरिरहेको छ जसको फाइदा उठाउँदै अस्पतालहरूले मनपरी शुल्क लिइरहेका छन् नानेपा घर भएका देवानन्द चौधरीले ललितपुर स्थित मेडिसिटी अस्पतालमा श्रीमतीको 1,800 शुल्क तिरेर डेङ्गु परीक्षण गराउनु पर्यो सरकारले डेङ्गु परीक्षणका लागि शुल्क निर्धारण नगर्दा उनी अस्पतालले नि तोकेको शुल्कमा परीक्षण गर्न बाध्य भएको भन्दै आक्रोशित बने मेरी सिटीमै लगे थिए प्राइभेट अस्पताल लगे त्यहाँ झन् बढी लिन्छ त्यहाँ त पाटन भन्दा पनि 3 गुणा 4 गुणा बढी लिन्छ डेङ्गु परीक्षण सायद 1,800 कि 2,000 जति लिएको डेङ्गु ब्लड परीक्षणको मात्रै मलाई त कस्तो लाग्यो भने मेरी सिटी अस्पताल भनेको ठुला राजा महाराजाहरू जस्तो समान्तिहरूको लागि जसले 2 नम्बर धन्दा गरेर पैसा धेरै कमाएछ तिनीहरूको लागि मात्रै हो त्यो हस्पिटल त मेरो सोचअनुसार जति मेरो सोचले भयो भने जसले धेरै पैसा जताबाट ल्याएको छ त्यसको लागि मात्रै हो सर्वसाधारणको लागि त त्यो हस्पिटल जानै हुँदैन मध्यम वर्गको पनि पहुँच छैन त्यो ठाउँमा मलाई पर्यो म विवश भएर आत्तिएर लिएर गएको हो सरकारले नियन्त्रण गर्नुपर्ने हो गभर्मेन्टले नियन्त्रण गर्नु पर्यो हामी जनता पनि सचेत हुनु पर्यो यो 1,200 रुपियाँ बढी भयो हामी मन्त्रालयमा जानु पर्यो भन्नु पर्यो स्वास्थ्य मन्त्रालयमा सरकारलाई खचखचाउनु पर्यो स्वास्थ्य मन्त्रीलाई हामीले डेलिगेसन लगेर ज्ञापन पत्र बुझाउनु पर्यो त्यो त अति भयो होइन त्यो प्रोसेस हो त्यसको लागि त संशोधन गर्नु पर्यो 1,200 होइन 500 गर्नुपर्छ वास्तवमा 500 पनि तिर्न गाह्रो छ नि त डिपेन्डलाई असहायलाई निशुल्क गर्नुपर्छ फिस मात्रै होइन कि निशुल्कै गर्नुपर्छ डेङ्गु परीक्षण शुल्क सरकारी प्रयोगशाला राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 800 रुपियाँ तोकिएको छ तर त्यही डेङ्गुको परीक्षण शुल्क शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पताल टेकु र वीर अस्पतालमा केवल 500 हुन्छ यसरी सरकारी अस्पतालहरूमा समेत डेङ्गु परीक्षण शुल्कमा 300 फरक भेटिएको छ यति मात्रै कहाँ हो र सरकारी अस्पताल त्रिवी शिक्षण अस्पतालमा त डेङ्गु परीक्षणको शुल्क नै सेवा पिच्छे फरक फरक छ अस्पतालले सामान्य ओपिडी मार्फत आउने बिरामीलाई 960 रुपियाँ लिने गरेको छ भने क्लिनिकल ओपिडीमा आउने बिरामीलाई 1,200 लिइरहेको छ अर्थात् सरकारी अस्पतालमै डेङ्गुको परीक्षण शुल्क 500 देखि 1,200 पर्दछ यति मात्र होइन निजी अस्पतालको डेङ्गु परीक्षण शुल्क त झन् छोइसक्नु छैन निजी ल्याब तथा अस्पतालहरूमा 2,400 डेङ्गु परीक्षण शुल्क लिने गरिएको छ यसरी अस्पतालै पिच्छे फरक फरक शुल्क तिर्नु पर्दा सर्वसाधारणहरू मारमा परेका छन् हस्पिटल पिछेको डेङ्गु परीक्षण गर्दाखेरिको एमाउन्ट जुन मनपरी ढङ्गले गरिरहनु भएको रहेछ स्वास्थ्य मन्त्रालयबाटै तोकिएर आइदिएको भए चाहिँ हामीलाई सबैभन्दा राम्रो हुन्थ्यो होइन अब त्यो तोकेर नआइदिएको कारणले गर्दा र लापरवाही हस्पिटलको लापरवाहीले गर्दाखेरि पनि यो धेरै लापरवाही भएको हो किनकि जुन तोकेर आइदिएको थियो भने चाहिँ सबैजना हामी जस्ता सबैजना पीडितहरूलाई धेरै राहत हुन्थ्यो धेरै सजिलो हुन्थ्यो नेपाल सरकारको पनि यहाँनिर कमजोरी देखिन्छ अब यो डेङ्गु परीक्षण अब गर्ने क्रममा हरेक अस्पतालले चाहिँ फरक फरक आफ्नो आफ्नो तरिकाले चाहिँ यहाँनिर सिन्डिकेट मोनोपोलीहरू जस्तो चाहिँ यस्तो विकृति फैलाइरहेको छ त्यसलाई त नेपाल सरकारले ध्यान नदिए जनताले आवाज उठाएर मात्रै त भएन नि त त्यसको लागि तत्काल कार्यान्वयन गर्नको लागि नेपाल सरकारले कुन तरिकाबाट हुन्छ होइन यो सामदण्ड भेद सबै अब अपनाएर हुन्छ कि के गरेर हुन्छ अथवा धेरै शुल्क लिने अस्पतालहरूलाई छापा मारेर हुन्छ कि कुन तरिकाले हुन्छ यसलाई चाहिँ एकरूपता अनिवार्य ल्याउन जरुरी छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केही अघि डेङ्गु परीक्षणमा लिँदै आएको शुल्क नियन्त्रण गर्न विभिन्न अस्पतालहरूसँग छलफल गरेको थियो तर हालसम्म परीक्षणको निश्चित शुल्क तोकिएको छैन यसैको फाइदा उठाउँदै डेङ्गु परीक्षणको मनपरी शुल्क उठाउने गरिएको छ यसतर्फ स्वास्थ्य मन्त्रालय लगायत सम्बद्ध पक्षले ध्यान दियोस् खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट
हो स्वास्थ्य मन्त्रालयले डेंगू परीक्षण शुल्क तोक्न नसक्दा अस्पताल पिच्छे फरक फरक शुल्क लिने गरिएको छ। अझ डेंगूको प्रकोप र बिरामी बढेको बेला सरकारी अस्पतालहरूमै 700 सम्म डेंगू परीक्षण शुल्क फरक छ। यता निजी अस्पतालहरूले भने कहीं सरकारी अस्पतालले 500 गर्ने डेंगूको परीक्षण शुल्क नै 2400 सम्म लिने गरेका छन्। यति मात्र होइन, यही बेला बजारमा सिटामोलको समेत अभाव देखिएको छ। त्यसैले सरकारले तत्काल यस्ता गम्भीर विषयमा चासो दियोस् र समस्याको समाधान गरोस्। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि विकासका नाममा तनाउमा भएको मापदण्ड उल्लङ्घन सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम खोज खबर। एउटा पुरानो गीत पक्कै सुन्नु भएको होला, बुझ्नेले कुरा नबुझेपछि, अर्थात् जसले कुरा बुझ्नुपर्ने हो उसैले कुरा नबुझेपछि कसको के लाग्छ र। यो गीतको अर्थ जे भए पनि यसले भनेका शब्दसँग चाहिँ नेपालको विकासे काम मेल खान्छ। नेपालमा प्राय विकासे काम भिरालो पहाडमा मनसुनी वर्षाका क्रममा भू उपयोगको परिस्थिति र जलवायु परिवर्तनको पक्षलाई ध्यान नदिकन गर्ने चलन छ। सडक विस्तारका नाममा डोजरे विकास शैली अप्नाएर सडक खन्ने प्रवृत्ति त झन् बढ्दो छ। तर यस्ता विकासे शैलीले विपद र समस्या बाहेक अरू केही ल्याउँदैन। तर यी कुरा बुझ्नेले बुझ्दैनन् अनि सुन्नेले सुन्दैनन्, जसका कारण क्षति भने बढिरहेको छ। हेरौँ यो रिपोर्ट। डोजरे विकास शैलीका कारण विनाश बढ्दै विकासे शैलीले निम्त्यायो तनहुँमा विपदको जोखिम। सेवाग्राहीलाई सहज सेवा दिन समेत समस्या। नेपालमा वातावरण मैत्री विकास नहुँदा बाढी पहिरो नदी कटान डुबान जस्ता समस्या वर्षेनी बढ्दै गएका छन्। जब वर्षायाम सुरु हुन्छ तब यो समस्याले नागरिकलाई दुःख दिने गर्दछ। गण्डकी प्रदेशको कास्की, तनहु, मनाङ, लमजुङ, गोरखा र नवलपुर जिल्लाका बासिन्दाले यो समस्या वर्षेनी झेल्दै आएका छन्। भू उपयोगको परिस्थिति, जलवायु परिवर्तनको पक्षलाई ध्यान नदिई निर्माणका काम गरिँदा हरेक वर्ष जोखिम बढ्दो क्रममा छ। भिरालो पहाड, मनसुनी वर्षाको किसिम अनि त्यसमाथि न त भू उपयोगको परिस्थिति न त जलवायु परिवर्तनको पक्षलाई नै ध्यान दिई तनहुँमा धमाधम नाम मात्रको विकासे काम हुने गरेको छ। ग्रामीण सडक विस्तारका नाममा डोजरे विकास गर्ने र अव्यवस्थित रूपमा सडक खन्ने प्रवृत्ति अनि त्यसपछि सडक खनी भिर पाखामा अव्यवस्थित रूपमा माटो फाल्ने जस्ता कार्यले तनहुँमा झनै विपद निम्त्याउन थालेको छ। यस्ता कारणले वर्षातको समयमा आउने बाढी पहिरो र त्यसपछि हुने नदी कटानका कारण गाउँ बस्ती नै विस्थापित हुनुपर्ने अवस्था आइपुगेको छ। यस्ता विकासे शैलीका कारण खेतीयोग्य जमिन पनि नदी कटानको चपेटामा पर्ने गरेको छ। प्राकृतिक विपदजन्य घटना बढ्दै जाँदा यसको रोकथाम तथा नियन्त्रणका काम गर्दै आएको भू तथा जलाधार व्यवस्थापन कार्यालयले गण्डकी प्रदेशका 6 जिल्लामा काम गरे पनि अन्य जिल्लाबाट साथ सहयोग नपाउँदा प्रभावकारी बन्न नसकेको पीडितहरू बताउँछन्। एक वर्ष जति भयो हामीले दुःख पाएको, किनभने तपाईँको विगत एक वर्ष भयो तपाईँको यस्तै मौसम चाहिँ तपाईँको बाढी पहिरो गयो गएपछि हामीले चाहिँ प्लास्टिकको टनेलहरू खोजेर चाहिँ हामीले चाहिँ घर बसी बचाउनु पनि आवश्यक पर्यो। यदि आफ्नो जिल्लामा भएको भए हामीले जसरी हुन्छ हामी एक छिनको भर पनि एकछिन गएर पनि ल हजुर भन्दै आज भन्दै भोलि जाँदै हजुर भन्दै भन्दै काम गर्न सकिन्थ्यो होला। अनि हामीले पनि त्यति साह्रै मेसो नभएको यसरी यो ठाउँमा जानुपर्छ है भन्ने कुरालाई अलिकति मेसो नभएको हुनाले 57-58 धुरी हाम्रो एक यो छाडी मात्रै त्यति बस्तीहरू रहेको छ। तपाईँको जस्तो यो बस्तीले चाहिँ गर्दाखेरिमा तपाईँको यो तानी अनि फेरि माथिको बस्तीले पनि असर समेत असर पार्ने यस्तो खालको चाहिँ वातावरण बनेछ। जस्तो यो हामीले देख्यौँ यो घुम्तीको साइडमा चाहिँ माथिको चाहिँ पहिरो चाहिँ हामीले अब अहिले त अलिकति केही देखिँदैन, पोहोर पनि हामीले माथिको बस्ती नै तान्छ कि जस्तो हामीले अहिले डर त्रासमै बस्नु पऱ्यो। जस्तो म पनि नजिक भएको हुनाले घर रातिमा नै उठेर हिँड्नुपर्छ कि भन्ने खालको पनि त्यस्तो सिर्जनामा हामीले चाहिँ अलिकति डर त्रासको चाहिँ सिर्जना भयो। तनहुँमा सम्बन्धित कार्यालय नहुँदा यस्ता समस्याको समाधान खोज्न लामो समय खर्चिएर कार्यालय धाउनुपर्ने तर कार्यालयले समयमै प्रभावकारी रूपमा सेवा प्रवाह गर्न नसक्दा क्षति बेहोर्नु परेको प्रभावित क्षेत्रका बासिन्दाको गुनासो छ। तराउदी र मर्स्याङ्गी जसलाई चाहिँ धार्मिक धर्मावती र कर्मा नदी पनि भन्ने गरिरहेछ, कर्मावती नदी, अब यसको धारले यसले चाहिँ यो असार साउन प्रसादले चाहिँ यो काटेर यसले चाहिँ धेरै हाम्रो यो धेरै थियो सर,
हाम्रो यसमा 5 रोपनी जग्गा थियो हाम्रो लालपुरधाममा हाम्रो 5 रोपनी दुईजना जग्गा भएको अहिले काटेर हामीलाई 3 रोपनी सरदर जग्गामा झारिदिन्छ 2 रोपनी हाम्रो जग्गै लैसक्यो यसले हैन त्यसले गर्दा यसले ठुलो क्षति पुर्याछ अब यसको संरक्षण गर्न हाम्रो समितिलाई ठुलो चुनौती भइराछ अब जलाधारहरूले अब सहयोग गर्नुभएको छ गोरखा नगरपालिकाले सहयोग गर्नुभयो र स्थानीय सबैले गरेर अब यो माग्य लगाएर हामीले गरेर अझै हामीलाई यो ठाउँलाई बचाउनको लागि अझै केही रकमहरू तार जाली गर्नुपर्ने होइन त्यो चाहिँ छ त्यसको लागि चाहिँ अब सङ्घ संस्थाहरूले सहयोग गरिदिनुहुन्छ नेपाल सरकारले सहयोग गर्छ भनेर हामी आशावादी पनि छौँ के समस्या भनेको यही खोला हो हाम्रो यो खोलाले गर्दा वर्षिनी चाहिँ यो कटान गर्दै अब खोला पनि उहाँ बिचमा थियो यहाँसम्म आइसक्यो अब हामीले यताउता नेपाल सरकारसित विभिन्न ठाउँमा चाहिँ अनुरोध गऱ्यौँ तर हामीले चाहिँ के त भन्दाखेरि यो क्षेत्रको चाहिँ रात कहीँ पनि पाइएन भू जलाधार तथा प्रेसपन कार्यालय गमौलीलाई अनुरोध गरिसकेपछि विगत 76 सालदेखि निरन्तर रूपमा त्यस कार्यालयको सहयोगमा चाहिँ हामीले के भन्छ वर्ष नै यो गर्दै अहिले 3 वर्षसम्म लगातार गर्दै आएका छौँ नेपाल सरकारबाट यो एरियालाई भनौँ न कुनै यो कार्यालय बाहेक अन्यत्र कार्यालयबाट संस्थाबाट हामी सहयोग पाएका छैनौँ भनेको गाउँ जोगाउनलाई हामीले यो तटबन्द गरेको यो खोला वर्षेनी बाढी आइरहेको छ सर यो बाढीलाई अब गाउँमा अहिले भन्नुहोस् यो ग्राउन्ड डुबेर पुरै हाम्रो भनौँ न गाउँमै पानी पसेको थियो सर बजेट पनि अब यस्तै हो अरू निकायहरूले हेर्दैनन् अब नगरपालिकाले भने पनि त्यति गरेन सर लाइनमा मात्रै 600 छ सर अब जग्गा त भनेको हाम्रो त धेरै छ सर अब यहाँ 600 घरधुरी डुबानै नै परेको थियो पर हाम्रो यहाँदेखि सानोतिनो बाढी आयो भने पनि डुबान परिरहेको त्यस कारणले यसपालि नगरपालिकाले पनि यो खन्या छ अरे अब सर यो बालुवाको कि अब के को बाँध भने जस्तै अब यो बालुवाको बाँध हो अब यो ठुलो बाढी आएपछि त जम्मै सोहोरिदिन्छ दीर्घायु बनेको छैन अब दीर्घायु बनाउनलाई अब जालीहरू पुरै लन्चिङ हालेर पुरै बाँध दियो भने केही मात्रामा हुन्छ यो गिटी बालुवाले मात्र दायाँ बायाँ थुपारेर हुँदैन सर वातावरण मैत्री क्रियाकलाप नहुँदा सतहको पानी व्यवस्थापन सतह मुनिको पानीको स्रोत नासिने पानीको मुहान सुक्दै जानु लगायतका कारणले कतिपय बस्ती स्थानान्तरण समेत हुन थालेका छन् बस्ती विकासको आधारमा सडक विस्तार हुनुपर्ने हो तर त्यो भने हुन सकेको छैन अझ बाटोको छेउछाउमा बसाइ सर्ने प्रवृत्तिका कारण नयाँ नयाँ बस्ती विकास हुँदै गएका छन् तर ग्रामीण क्षेत्रका उर्वर भूमि भने बाँझिँदै गएका छन् तराई तथा बेसीका जग्गामा प्लटिङ कार्य र बस्ती बढ्दै जाँदा भूस्वरूप बिग्रिँदै गएको छ भू उपयोग प्रणाली वैज्ञानिक रूपमा अगाडि बढ्न नसक्दा भू संरक्षणमा असर पर्नुका साथै जलाधार क्षेत्रको संवेदनशीलता र जलाधार क्षेत्रको स्वरूप पनि बिग्रिँदै गएको छ ग्रामीण स्तरको जीविकोपार्जन तथा राष्ट्रिय आम्दानीमा समेत यस्ता कार्यले दीर्घकालीन रूपमा असर पार्ने खतरा बढेको छ भू तथा जलाधार संरक्षण तथा पहिरो नियन्त्रण र रोकथाम एवं न्यूनीकरणका लागि कार्यालयले विभिन्न जातका बिरुवाहरू समेत जनतालाई निशुल्क वितरण गर्ने गरेको छ बाँस विभिन्न प्रजातिका डाले घाँस फलफुल लगायतका बिरुवाहरू उत्पादन गरी वितरण सिँचाइका लागि कुलो नहर निर्माण पहिरो नदी कटान रोकथाम तथा नियन्त्रणका कार्यक्रमले सेवाग्राहीले लाभ पनि लिएका छन् यो कुलो चाहिँ व्यवस्थित नहुँदा अथवा यो पक्की नहुँदाखेरि ठाउँ ठाउँबाट कुलो चाहिँ फुट्ने र धान बालीहरू नोक्सान हुने र जहाँ चाहिँ पुग्नुपर्ने हो सिँचाइको लागि त्यो ठाउँसम्म पानी पुर्याउन गाह्रो हुने मुहानको बाँधमा पनि अलिकति समस्या भएको थियो बनाउन खोज्दा खोज्दै पनि हाम्रो अलिकति बजेटको अभावले गर्दा चाहिँ हामी त्यो काम अहिले गर्न स्थगित गरेर भू तथा भू जलाधार संरक्षण कार्यालयबाट हामीलाई 5,00,000 रुपियाँ चाहिँ सहयोग प्राप्त भएको थियो त्यसैमा हाम्रो उपभोक्ताहरूले चाहिँ 2,75,000 चाहिँ एड गरेर त्यसमा थपेर हामीले चाहिँ 7,75,000 करिब हामीले 60 मिटर कुलोलाई चाहिँ ढलानसहित हामीले चाहिँ यसलाई पक्की बनाएका छौँ गण्डकी प्रदेशका प्रमुख नदीहरूमध्ये मुख्य रूपमा सेती मस्याङ्दी बुढी गण्डकी काली गण्डकी र नारायणी नदीका 12,178.7 वर्ग किलोमिटर क्षेत्रमा प्रदेश तथा केन्द्रीय सरकारका कार्यक्रमहरू सम्पादन गर्दै आएको छ कार्यालयमा 12 बहुविषय प्राविधिक टिम रहे पनि कार्यालयको कार्यक्षेत्र धेरै र सेवाग्राहीको माग बढी भएकाले सहज रूपमा कार्यक्रम सञ्चालन गर्न कठिनाई झेल्दै आएको छ 17 स्थानमा टुक्रे कार्यक्रमहरू 2.5 लाखदेखि 10 लाखसम्मका अधिकांश 4-5 लाखसम्मका कार्यक्रमहरू भए जुन कार्यक्रमहरू खासै प्रभावकारी देखिएन किनकि एउटा नेताको भरमा होइन नेताजीको भरमा कुनै आफ्नो कार्यकर्तालाई काम
दिने सिलसिलामा मात्रै दिएका हुनाले त्यो चाहिँ खास जनमुखी जनप्रभावकारी र हाम्रो भू संरक्षण मैत्रीको हिसाबले चाहिँ त्यति प्रभावकारी देखिएन। स्थानीय जनताले कार्यक्रम माग गर्दा समेत कार्यक्रम चाहिँ उहाँहरूले पाउनु भएको छैन, किनकि स्थान तोकेर आएको कार्यक्रम त बाहिर लान पनि मिल्दैन कि त्यही स्थानमा कार्यक्रम हुनुपर्छ। यदि हुन सकेन भने सो त फ्रिज जान्छ। त्यो अवस्थाले गर्दा त्यति प्रभावकारी पनि देखिएन र फ्रिज पनि गयो। प्रदेशको आधाभन्दा बढी भूभाग यसै कार्यालयको कार्यक्षेत्रमा पर्छ। भौगोलिक हिसाबले भिरालो भूभाग, कमजोर भूबनोट, भौगर्भिक स्थिति, भूकम्पीय कम्पन, छोटो समयमा हुने अधिक एवं असमानुपातिक वर्षा, वनजङ्गलको विनाश, छाडा चरिचरण, अवैज्ञानिक भू उपयोग, भू संरक्षण एवं वातावरणीय सोच बिना विकास निर्माणका कार्य गर्ने गरिएको छ। जथाभावी खनिने यस्ता ग्रामीण सडक, बर्सातको भल, पानीको उचित व्यवस्थापन अभाव र जनचेतनाको कमीले भूक्षय, बाढी, पहिरो र नदी कटानका समस्याहरू बढ्दै गएको छ। तसर्थ यस विषयमा सरकारवाला निकायको चासो जाओस्। खोज खबरका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। हो, वातावरण मैत्री क्रियाकलाप नहुँदा बाढी, पहिरो, नदी कटान, डुबान जस्ता समस्या वर्षेनी बढ्दै गएका छन्। जब वर्षायाम सुरु हुन्छ तब यो समस्याले नागरिकलाई दुःख दिने गर्दछ। गण्डकी प्रदेशको कास्की, तनहु, मनाङ, लमजुङ, गोर्खा र नवलपुर जिल्लाका बासिन्दाले पनि यो समस्या वर्षेनी झेल्दै आएका छन्। तर के गर्ने, विडम्बना त उही न हो, बुझ्नेले कुरा नबुझेपछि अनि जसले कुरा सुन्नुपर्ने हो उसैले कुरा नसुनेपछि विकासका नाममा भएका वितण्डालाई नै क्षति हुने क्रम बढिरहेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।